सो अस्ति भर्खर चाहिँ हाम्रो यो सामानहरू झरिसकेको छ अनि यो चाहिँ नयाँ सामान हामीले हेरेको छैन। अब यसलाई चाहिँ लगेर पहिला हामी स्टोरमा लिएर जान्छौँ अनि यसको अनबक्सिङहरू चाहिँ हेर्छौँ। टिममा जाने भएर एउटा चाहिँ मैले फेरि त्यही होइन, एउटा चाहिँ मैले पछाडिबाट फेरि अर्को चाहिँ यहाँ छ नि यिनीहरू यो दुइटै। यसलाई चाहिँ म स्कुटीमा राख्छु, त्यहाँनिर छ सामानहरू यही हो। यो चाहिँ हाम्रो यहीँ घरमै हो अनि बिस्तारै बिस्तारै अब दुई चार यस्तै गरी दुई तिनवटा गर्दै गर्दै लिएर जाने हो। सो यस मैले चाहिँ अब त्यो सामान लिएर राखिसकेँ होइन। यहाँनिर छन् यसरी ढल्ली राखेको यो यो त्यो यहाँनिर अरू गिटार बन्ने काम चल्दैछ। सो पहिला हेरौँ अब यिनीहरू चाहिँ कुन हिसाबको भन्दाखेरि यो चाहिँ बिगिनर लेभलको गिटारहरू हुन् क्या। जस्तै नर्मल्ली प्र्याक्टिस रेन्जको गिटार हो, हामी प्र्याक्टिस लेभलको कुराहरू छ जस्तै यो यिनीहरू टाइपको हो। सो पहिला हेरिहालौँ कि सामानहरू होइन। सनरोज कलरमा आएछ, यो चाहिँ सनरोज कलरमा आएछ। यो चाहिँ क्ल्याप्टन कम्पनीको, यो चाहिँ मेड इन इन्डिया हो। यो चाहिँ इन्डियन गिटार हो क्ल्याप्टन कम्पनीको, राम्रोमा जुन कि जस्ट प्र्याक्टिस रेन्जमै निकै राम्रो हुने खाले गिटार हो। यिनीहरू चाहिँ अब नर्मल्ली त्यही 6,500-6,000को रेन्जको गिटारहरू हुन्, सिकारुलाई हुने खाले यो टाइपको। अरूको चाहिँ क्या दामी कलर निस्केछ क्या। यो चाहिँ सिग्नेचर कम्पनीको, हेर्नलाई यो राम्रो भएर पनि जस यो क्ल्याप्टन भन्दा अलिक सस्तै रहन्छ। यो चाहिँ हजुरलाई चाहिँ 5,500को रेन्जमा पर्न जान्छ। कस्तो दामी कलर निस्केछ। सो यिनीहरू नै हो। अनि हाम्रो अब सबको लोकेसन कुराहरू बताएर चाहिँ हामी यहाँ चाबेलमा छौँ, म्युजिक ग्यालेरी भनेर। जहिले गुगलमा सर्च गर्दा नि हुन्छ अनि अरू गर्दा नि हुन्छ। यिनीहरू चाहिँ अब यो प्र्याक्टिस लेभलको गिटारहरू टन्नै झरिसकेको छ। अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने आउँदा हुन्छ। अरू त्यो बाइक अरू अलि राम्रोहरू गिटारहरू पनि छन्, अरू सामानहरू पनि छन्। यस्तै हो गाइस, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। बिस्तारै ग्रोथ हुँदैछ हाम्रो पनि होइन। यिनीहरू नै हो नि त्यो जति मैले त्यो गोदानको सामानहरू देखाएको थिएँ नि, 1 लाखको सामानहरू यो नर्मल्ली 5,500देखि 6,000-7,000सम्मको गिटारहरू छन् होइन हाम्रो यो पालि झरेको। अनि अर्को कुरा यो हरेक गिटारमा छ नि, अब सबसे सस्तो गिटार भनेकै हामीसँग यो गिब्सन र सिग्नेचर यिनीहरू छन् यो 5,500को रेन्जमा। अनि यिनीहरूमा अरूहरूमा सबैमा चाहिँ के छ भन्दाखेरि 1 वर्षको वारेन्टी आउँछ। नेकबेन्ड सम्बन्धी यसमा सबैमा हरेकमा 1 वर्षको वारेन्टी आउँछ। अनि हाम्रो चाहिँ स्टोरमा यसरी मर्मतहरूको कामहरू सबै हुन्छ। यस्तो गिटारहरू टुटफुट भएको गिटारहरू सब बन्छ है। यसरी बिग्रेको गिटारहरू सब बन्छ।